सम्पूर्णलाई नमस्कार। मेरो नाम विष्णु साउन्त। तपाईँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। यस युट्युब च्यानलमा विभिन्न किसिमका प्राविधिक सहायक शिक्षा सेवा तथा ब्लग सेवा आएका विभिन्न तयारीमूलक भिडियोहरू तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। आजको यस भिडियोमा प्राविधिक सहायक शिक्षा सेवा र शिक्षक सेवाको लागि एकदमै महत्त्वपूर्ण शिक्षा सम्बन्धी आधारभूत ज्ञानका बहुवैकल्पिक प्रश्न उत्तरहरूको सङ्ग्रह तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। करिब 80वटा बहुवैकल्पिक प्रश्न उत्तरहरू तपाईँहरूको माझ प्रस्तुत गर्नेछु र तपाईँहरू यदि तपाईँले आफूलाई टेस्ट गर्न सक्नुहुन्छ 80वटा प्रश्न उत्तरहरूमध्ये तपाईँले कति मिलाउन सक्नुहुन्छ, कपी पेन लिएर तपाईँले बस्न सक्नुहुन्छ र प्रत्येक प्रश्न उत्तरहरूको यहाँ तपाईँले फिडब्याक पाउनुहुन्छ र उत्तरसहित पाउनुहुन्छ। तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण रहेको छ। लगभग 80वटा प्रश्न उत्तरहरू जुन प्राविधिक सहायकको लागि तयारी गरिरहनु भएका छन्, शिक्षक सेवाको लागि तयारी गरिरहनु भएको छ भने एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन् र यो एउटा तयारीका विभिन्न किसिमका भिडियोहरू हामी निरन्तर प्रस्तुत पनि गरिरहेका छौँ र यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। सो पहिलो प्रश्नतर्फ लागौँ। पहिलो प्रश्नमा रहेको छ, सिकारुको प्रत्येक सफल प्रतिक्रियामा सम्मेलन प्रदान गर्नु कस्तो सम्मेलन हो भनेर यो प्रश्न रहेको छ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। 1 नम्बरको क ख ग घ मध्ये कुन सही अप्सन रहेको छ त आफ्नो कपीमा नोट गर्न सक्नुहुन्छ। 1 को क ख ग घ मध्ये कुन सही आन्सर रहेको छ भनेर तपाईँले नोट गर्न सक्नुहुन्छ। 1 को ख ग भनेर सही अप्सन कुन होला त? 1 को क ख ग घ मध्ये सही अप्सन चाहिँ कुन रहेको छ त? यसको सही अप्सन रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो कहीँ पनि नोट गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ 1 को सही आन्सर रहेको छ क अविच्छिन्न समलम्न चाहिँ यसको सही आन्सर हो। क चाहिँ यसको सही आन्सर रहेको छ। मैले यसलाई चाहिँ हाइलाइट गर्छु। क नम्बरको आन्सर चाहिँ अविच्छिन्न हो। अब हामी दोस्रो नम्बर प्रश्नतर्फ लागौँ। दोस्रो नम्बरको प्रश्न रहेको छ, कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? कुन शैक्षिक सत्रबाट चाहिँ कक्षा 1 मा अङ्ग्रेजी विषयलाई अनिवार्य रूपमा पठन पाठन कहिलेदेखि गरिएको हो भन्ने प्रश्न रहेको छ। यसका अप्सनहरू रहेका छन्। क नम्बरमा शैक्षिक सत्र 2055, ख मा रहेको छ शैक्षिक सत्र 2059, ग मा रहेको छ शैक्षिक सत्र 2060, घ मा रहेको छ शैक्षिक सत्र 2061। यसको सही अप्सन कुन होला त? यसको सही अप्सन तपाईँले नोट गर्न सक्नुहुन्छ र यसको सही अप्सन रहेको छ क ख ग घ मध्ये कक्षा 1 मा अङ्ग्रेजी विषय पठन पाठन कहिलेदेखि सुरु गरेको हो त? 2060 साल। यसको सही अप्सन रहेको छ ग सही अप्सन रहेको छ। तपाईँले नोट गर्न सक्नुहुन्छ। यसै गरी नेक्स्ट प्रश्न रहेको छ 3 नम्बरको प्रश्न, सिकिएको विषयवस्तुको स्मृति लामो समयसम्म मस्तिष्कमा सुरक्षित रहने प्रक्रियालाई के भनिन्छ? क नम्बरमा स्थापना, ख मा पहिचान, ग मा पुनःस्मरण, घ मा धारणा हुनुपर्छ। क ख ग घ मध्ये सही अप्सन कुन होला त? 3 नम्बरको सही अप्सन रहेको छ उत्तर घ, धारणा चाहिँ यसको सही अप्सन हो। यसै गरी चौथो नम्बरको प्रश्न रहेको छ, शिक्षा मनोविज्ञानले यस्ता तथ्य र सिद्धान्तहरूको अध्ययन गर्दछ जसले शिक्षाको प्रक्रियालाई व्याख्या र सुधार गर्न मद्दत पुग्दछ। यो कसको भनाइ हो? क नम्बरमा रहेको छ क्रो एन्ड क्रो, ख मा रहेको छ वाल्टर बी कोलेनिस्नर, ग मा रहेको छ एलमन, घ मा रहेको छ जेबी वाटसन। यसको क ख ग घ अप्सन मध्ये सही अप्सन कुन होला त? तपाईँले नोट गर्न सक्नुहुन्छ। 4 को क ख ग घ मध्ये सही अप्सन कुन छ त? यसको सही अप्सन रहेको छ 4 नम्बरको ख एन्सर। ख एन्सर चाहिँ करेक्ट रहेको छ। वाल्टर बी कोलेस्नेक चाहिँ सही एन्सर रहेको छ। यसलाई हाइलाइट गरेको छु। यसै गरी 5 नम्बरको प्रश्न रहेको छ, नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो भएको छ? मैले नेक्स्टमा चाहिँ लिएर जान्छु। यो अप्सनहरू रहेका छन्। क मा विक्रम सम्बन्ध 1993 मा गठित 22 सदस्यीय शिक्षा बोर्ड, ख को अप्सन रहेको छ, ग को अप्सन रहेको छ, घ को अप्सन रहेको छ र क ख ग घ मध्ये सही अप्सन चाहिँ कुन होला त? नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो? 5 नम्बरको उत्तर चाहिँ कुन होला? यसको सही अप्सन रहेको छ क नम्बर विक्रम सम्बन्ध 1993 मा गठित 22 सदस्यीय शिक्षा बोर्ड चाहिँ सही आन्सर रहेको छ। यसै गरी नेक्स्ट प्रश्न रहेको छ, समाजशास्त्री बुबाकरले शिक्षाका कार्यहरूलाई कति प्रकारमा विभाजन गरेका छन्? कति भागमा
कति प्रकारमा विभाजन गरेका छन्? क नम्बरमा रहेको छ 3 प्रकार, ख मा 4 प्रकार, ग मा 5 प्रकार, घ मा छ यहाँ 2 प्रकार है। यसमा चाहिँ 2 प्रकार छुटेको छ, 2 प्रकार। सही अप्सन कुन होला त? क ख ग घ मध्ये सही अप्सन कुन होला? 6 नम्बरको सही आन्सर रहेको छ ख नम्बर यसको करेक्ट आन्सर रहेको छ। 4 प्रकारका रहेका छन्। अर्को प्रश्न रहेको छ 7 नम्बर, मानव वृद्धि र विकासको प्रक्रियामा विभिन्न क्षेत्रहरूको विकासको दर कस्तो हुन्छ भनेको छ। क मा समान रहेको छ भने ख मा धेरै जस्तो समान, ग मा रहेको छ क्रियापरक, घ मा रहेको छ फरक। यसको सही अप्सन कुन होला त? 7 नम्बर प्रश्नको सही आन्सर रहेको छ घ नम्बर, फरक चाहिँ विकास वृद्धि र विकासको प्रक्रिया विभिन्न क्षेत्रहरूमा फरक विकास दर चाहिँ रहने गर्दछ। यसको सही अप्सन रहेको छ फरक। यसैगरी देखाएका मध्ये कुन सिकाइको शैली अन्तर्गत पर्दैन भनेको छ। यसका शैलीहरू रहेका छन्। क मा रहेको छ जीवन प्रयत्न प्रक्रिया, ख मा रहेको छ दृष्टिमा आधारित सिकाइ, दृष्टिमा आधारित सिकाइ, ग मा रहेको छ श्रवणमा आधारित सिकाइ, घ मा रहेको छ क्रियाशीलतामा आधारित सिकाइ। कुन अप्सन चाहिँ यो चाहिँ सिकाइको शैली अन्तर्गत पर्दैन भन्ने अप्सन रहेको छ। यसको सही अप्सन रहेको छ उत्तर क, जीवन पर्यटन सिकाइ चाहिँ सिकाइको शैली अन्तर्गत पर्दैन। नेक्स्ट क्वेसन रहेको छ 9 नम्बरको, स्किनरको क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये कुन हो भनेको छ। क मा रहेको छ संवेगात्मक प्रक्रियाको शिक्षण सिकाइ, ख मा रहेको छ विशिष्ट डर हटाउन, घ मा रहेको छ व्यवहार परिवर्तनको लागि शिक्षण नमुना विकास गर्न, घ मा रहेको छ शाब्दिक साहचर्य सिकाइ। स्किनरको क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तको सैद्धान्तिक प्रयोग देखाएकामध्ये कुन हो? 9 नम्बरको प्रश्न। 9 नम्बरको प्रश्नको सही आन्सर रहेको छ ग नम्बर, व्यवहारमा परिवर्तनको लागि शिक्षण नमुनाको विकास गर्न सही आन्सर रहेको छ। त्यसै गरी 10 नम्बरको प्रश्न रहेको छ टाइप 2 सिकाइ सिद्धान्त कुन हो भनेको छ। टाइप 2 चाहिँ तपाईँको टाइप 2 सिकाइ सिद्धान्त कुन हो भनेको छ। यहाँ क मा रहेको छ शास्त्रीय सम्बन्ध, ख मा कार्यप्रयोग सम्बन्ध, ग मा प्रयत्न हुनुपर्ने प्रयत्न र भुल, घ मा रहेको छ अन्तर्दृष्टि। यसको सही अप्सन 10 नम्बरको चाहिँ कुन होला? यसको सही आन्सर रहेको छ ख नम्बर, कार्यप्रयोग सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ यसको टाइप 2 अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ 11 नम्बर प्रश्न, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृति गर्यो भनेको छ। यसका अप्सनहरू क ख ग घ मध्ये सही अप्सन चाहिँ कुन हुन सक्छ? यसको सही आन्सर रहेको छ 11 नम्बरको प्रश्नको क, विक्रम सम्वत 1969 5 महिना 8 गते चाहिँ यसको सही अप्सन रहेको छ। त्यसैगरी 12 नम्बरको प्रश्न रहेको छ शिक्षाको राष्ट्रिय उद्देश्य देखाएका मध्ये कुन तहको उद्देश्यको उदाहरण हो। यसलाई म नेक्स्टमा लिन्छु। यस 12 नम्बरको प्रश्न, शिक्षाको राष्ट्रिय उद्देश्य देखाएका मध्ये कुन तहको उद्देश्यको उदाहरण हो भनेको छ। क मा साधारण उद्देश्य, ख मा विशिष्ट उद्देश्य, ग मा ध्येय र घ मा लक्ष्य। 12 नम्बरको सही आन्सर रहेको छ, तपाईँले नोट गर्न सक्नुहुन्छ फटाफट, मैले यहाँ चाहिँ चाँडो गर्छु। यसको सही आन्सर रहेको छ उत्तर घ, लक्ष्य। 13 नम्बरको प्रश्न रहेको छ साप्ताहिक कार्यतालिकाको फाइदा कुन होइन। साप्ताहिक कार्यतालिकाको फाइदा कुन हो? क ख ग घ मध्ये कुन होला त? साप्ताहिक कार्यतालिकाको फाइदा कुन हो? कुन होइन? 13 नम्बरको सही आन्सर रहेको छ उत्तर ग, विद्यालयका समग्र कार्यक्रमलाई व्यवस्थित बनाउँछ, यसको चाहिँ फाइदा होइन। 14 नम्बरको प्रश्न रहेको छ हेरिस्टिक विधि दिएका मध्ये कुन विषय शिक्षणको लागि बढी उपयोगी हुन्छ भनेको छ। विज्ञान, गणित, शारीरिक भाषा कुन विषयको लागि चाहिँ बढी उपयोगी हुन्छ? यसका अप्सनहरू क ख ग घ मध्ये सही अप्सन रहेको छ उत्तर क, यसको चाहिँ सही आन्सर रहेको छ विज्ञानमा बढी प्रयोग गरिन्छ। 15 नम्बरको प्रश्न रहेको छ, 15 नम्बरलाई नेक्स्टमा लिन्छु मैले चाहिँ। 15 नम्बर प्रश्न रहेको छ संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलका मध्ये कुन पर्दैन। क मा विद्यार्थीले आफै गफ लेख्न नपाउनु, ख मा थोरै उत्तर लेखे पुग्ने, ग मा रहेको छ सबै तहका उद्देश्यहरूको परीक्षा गर्न नसक्नु,
घमा रहेको छ व्यावहारिकता र विश्वसनीयतामा बढी हुनु। 15 नम्बरको सही एन्सर रहेको छ उत्तर ग चाहिँ सही एन्सर रहेको छ, तपाईँले नोट गर्न सक्नुहुन्छ। 16 नम्बरको प्रश्न रहेको छ पहिचानको अभाव र द्वन्द्वका स्रोतमध्ये कुन समूहमा पर्दछ भनेको छ। कार्यको प्रक्रिया क ख ग घ मध्ये कुन अप्सनमा पर्छ त? पहिचानको अभाव द्वन्द्वका स्रोतहरूमध्ये कुन समूहमा पर्दछ? 16 नम्बरको सही एन्सर रहेको छ ग मको शक्तिको प्रयोग र वितरणमा पृथकता भन्ने अप्सन चाहिँ समूहमा पर्दछ। 17 नम्बरको प्रश्न रहेको छ माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2003 देखि 2009 अन्तर्गतको निम्न माध्यमिक र माध्यमिक तहको सक्षमतामा आधारित शिक्षक तालिम कार्यक्रमको पहिलो चरण कार्यक्रममा विद्यालयमा आधारित कार्यक्रमको समयावधि कति थियो भनिरहेको छ। यसका अप्सन रहेका छन् क ख ग घ मध्ये क मा 330 घण्टा, ख मा 198 घण्टा, ग मा रहेको छ 150 घण्टा र घ मा रहेको छ 132 घण्टा। 17 नम्बरको प्रश्नको सही एन्सर रहेको छ उत्तर ख 198 घण्टा रहेको छ उत्तर ख। तपाईहरुले नोट गर्न सक्नुहुन्छ सम्पूर्ण प्रश्नहरू। अहिलेसम्म हाम्रो यस युट्युब भिडियोलाई तपाईले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। 18 नम्बरको प्रश्न रहेको छ निबन्धात्मक परीक्षाको प्रयोग तलका मध्ये कुन अवस्थामा गरिँदैन भनेको छ। अप्सनहरू क ख ग घ मध्ये सही अप्सन कुन हुन सक्छ त? क मा कल्पना शक्तिको जाँच गर्न, ख मा रहेको छ गहिरो अध्ययनको जाँच गर्न, ग मा रहेको छ विश्वसनीय र वैध परीक्षामा लिनु परेमा, घ मा रहेको छ मौलिक क्षमताको जाँच गर्ने। कुनमा चाहिँ निबन्धात्मक परीक्षाको प्रयोग गरिँदैन, अवस्थामा गरिँदैन। 18 नम्बरको सही अप्सन रहेको छ उत्तर ग विश्वसनीय र वैध परीक्षा लिनु परेमा यसको चाहिँ प्रयोगमा गरिँदैन। 19 नम्बरको प्रश्न रहेको छ कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको भूमिका अलिक बढी महत्त्वपूर्ण मानिन्छ भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् विद्यालय व्यवस्थापन समिति, ख मा रहेको छ शिक्षक तथा विद्यार्थी, घ मा रहेको छ प्राध्यापक रहेको छ भने घ मा रहेको छ अभिभावक। यसको सही अप्सन रहेको छ उत्तर ख शिक्षक र विद्यार्थी बढी भूमिका हुनुपर्दछ। 20 नम्बरको प्रश्न रहेको छ शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले प्रमाणीकरण तालिम सञ्चालन गर्न चाहेमा कसको अनुमति दिनुपर्दछ भनेको छ। क मा सामाजिक विकास मन्त्रालय, ख मा शिक्षा तालिम केन्द्र, घ मा शिक्षा तथा मानव स्रोत विकास केन्द्र र घ मा रहेको छ स्थानीय तह। यसको सही अप्सन रहेको छ 20 नम्बरको सही अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ सही अप्सन रहेको छ 20 नम्बरको ग नम्बरको चाहिँ सही आन्सर रहेको छ। यसैगरी 21 नम्बरको प्रश्न 1955 मा निस्किएको पहिलो पत्रिकाको नाम के हो? क मा आवाज, ख मा गोरखापत्र, ग मा सुधा सागर, घ मा कुनै पनि होइन। यसको सही अप्सन रहेको छ उत्तर ग सुधा सागर चाहिँ 1955 निस्केको पहिलो पत्रिका हो। त्यसैगरी 22 नम्बरको प्रश्न रहेको छ राणाकालका कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनेर चिनिन्छ? यसको अप्सन रहेका छन् क मा चन्द्र शमशेर, ख मा जङ्ग बहादुर राणा, घ मा रहेको छ वीर शमशेर, घ मा पदम शमशेर। 22 नम्बरको प्रश्न 22 नम्बरको प्रश्नको सही आन्सर रहेको छ पदम शमशेर। यसको सही अप्सन रहेको छ स्कुलका पिता भनेर चिनिन्छन्। 23 नम्बरको प्रश्न रहेको छ हर्लकका अनुसार बच्चा कति दिनसम्म गर्भमा रहन्छ? क मा रहेको छ 270 देखि 280 दिन, ख मा 260 देखि 265 दिन, ग मा 280 देखि 290 दिन, घ मा 270 देखि 290 दिन। कुन चाहिँ सही अप्सन रहेको छ उत्तर क ख ग घ मध्ये सही अप्सन रहेको छ 23 नम्बरको उत्तर ग 270 देखि 280 दिन चाहिँ गर्भमा रहन्छ। यसैगरी मानव विकासका 24 नम्बर प्रश्न मानव विकासमा हुने परिवर्तनहरूमध्ये कुन हो भनेको छ। यसका अप्सन रहेका छन् क मा आकारको परिवर्तन, ख मा अनुपातमा परिवर्तन, ग मा नयाँ गुणहरू प्राप्त गर्ने र घ मा रहेको छ माथिका सबै। कुन चाहिँ मानव विकासका हुने परिवर्तनहरूमध्ये कुन हो भनेको छ? आकारमा परिवर्तन, अनुपातमा परिवर्तन, नयाँ गुणहरू प्राप्त गर्नु, घ मा रहेको छ माथिका सबै। यसको सही अप्सन रहेको छ 24 नम्बरको सही अप्सन रहेको छ माथिका सबै परिवर्तनहरू देख्नु पर्दछ। नेक्स्ट प्रश्न रहेको छ 25 नम्बर प्रश्न वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ, यो कसको भनाइ हो? क मा रहेको छ हर्लक, ख मा रहेको छ क्रो एन्ड क्रो, ग मा रहेको छ वुडवर्थ, घ मा रहेको छ जेबी वाटसन। 25 नम्बर प्रश्न
यसको सही अप्सन रहेको छ क्रो एन्ड क्रो। क्रो एन्ड क्रोले चाहिँ वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ भनेका छन्। यसै गरी व्यवहारवादका जन्मदाता को हुन्? अप्सनहरू रहेका छन् हर्लक, क्रो एन्ड क्रो, वुडवर्थ एन्ड जेबी वाटसन। यसको सही आन्सर रहेको छ घ नम्बर जेबी वाटसन सही आन्सर रहेको छ। 27 नम्बरको प्रश्न रहेको छ ब्ल्याक बक्स थ्योरी भन्नाले कस्तो प्रकारको सिद्धान्त हो? कमा संज्ञानवादी, कमा व्यवहारवादी, गमा दर्शनवादी, गमा प्रकृतिवादी। ब्ल्याक बक्स थ्योरी भन्नाले कस्तो प्रकारको सिद्धान्त हो? सही अप्सन रहेको छ व्यवहारवादी सिद्धान्त हो। यसै गरी 28 नम्बर प्रश्न रहेको छ स्किनरका अनुसार पुनर्बलका तालिका कति प्रकारका रहेका छन् भने यसको कमा रहेको छ 3 प्रकार, खमा 5 प्रकार, गमा 4 प्रकार, घमा 2 प्रकार। यसको सही अप्सन रहेको छ 28 नम्बरको प्रश्नको सही अप्सन रहेको छ 4 प्रकार। स्किनरका अनुसार पुनर्बल तालिका 4 प्रकारका रहेका छन्। यसै गरी 29 नम्बरको प्रश्न तलका मध्ये कुन जन्मजात प्रेरक होइन? भोक, तिर्खा, निन्द्रा, रुचि। कुन चाहिँ जन्मजात प्रेरक होइन? 29 नम्बर प्रश्नको सही अप्सन रहेको छ घ, रुचि चाहिँ जन्मजात प्रेरक होइन। त्यसै गरी 30 नम्बरको प्रश्न रहेको छ हाल कति कक्षासम्मका लागि एकीकृत पाठ्यक्रम तयार गरिएको छ? कमा 4 देखि 5, खमा 1 देखि 5, गमा 1 देखि 3, घमा चाहिँ 3 देखि 5। यसको सही अप्सन रहेको छ 1 देखि 3 अप्सन चाहिँ सही रहेको छ। 31 नम्बरको प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? कमा 12, खमा 10, गमा 9, घमा 8वटा। सही अप्सन चाहिँ कुन होला? सही अप्सन चाहिँ यसको रहेको छ 31 नम्बर प्रश्नको सही अप्सन क, 12वटा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू रहेका छन्। 32 नम्बर प्रश्न रहेको छ पाठ योजनाको पहिलो अङ्ग कुन हो? पाठ योजनाको पहिलो अङ्ग कुन हो? पहिलो अङ्ग पाठ योजना कुन हो? यसको चाहिँ कमा रहेको छ मूल्याङ्कन, खमा गृहकार्य, गमा विशिष्ट उद्देश्य, घमा क्रियाकलाप। 32 नम्बरको सही प्रश्न रहेको छ एन्सर रहेको छ विशिष्ट उद्देश्य पाठ योजनाको पहिलो अङ्ग हो। वार्षिक कार्यमात्र कसले स्वीकृति गर्दछ? कमा विवेश, विद्यालय व्यवस्थापन समिति, खमा स्रोत केन्द्र, घमा रहेको छ जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा अधिकारी जिसिओ। यसको सही अप्सन रहेको छ वार्षिक कार्यपत्र कसले स्वीकृति गर्दछ भने 33 नम्बरको प्रश्न क, विद्यालय व्यवस्थापन समितिले चाहिँ स्वीकृति गर्दछ। 33 नम्बर प्रश्न सही एन्सर रहेको छ। यसै गरी 34 नम्बर प्रश्न रहेको छ अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन हो भनेको छ? ठिक बेठिक, खाली ठाउँ भर्ने, जोडा मिलाउ प्रश्न तथा माथिका सबै प्रश्नहरू। माथिका सबै अनि क, ख, ग तीनटै भनेको छ। यसको सही अप्सन रहेको छ ख नम्बर ख भर्ने यसको सही अप्सन रहेको छ। यसै गरी 35 नम्बर प्रश्न एसएलसी कहिले परीक्षामा प्राविधिक धारतर्फ सर्वप्रथम कहिलेदेखि लागू गर्यो भनेको छ? कमा रहेको छ विक्रमसम्म 2072 सालमा, खमा 73 सालमा, गमा 71 साल, घमा 70 साल। यसको सही अप्सन क, ख, ग, घ मध्ये कुन रहेको छ भने यसको सही अप्सन रहेको छ उत्तर ग, अप्सन ग रहेको छ 2071 सालबाट प्राविधिक धारतर्फ एसएलसीलाई चाहिँ लागू गरेको थियो। 36 नम्बर प्रश्न खुम्ती विद्यालय कस्तो स्थानमा नेपालमा प्रयोग ल्याएको छ? कमा रहेको छ हिमाली सबै जिल्लामा, खमा रहेको छ विकट पहाडी जिल्लामा, गमा रहेको छ तराई विकट जिल्ला, घमा रहेको छ विकट हिमाली जिल्ला। यसको सही अप्सन रहेको छ उत्तर घ, विकट हिमाली जिल्लामा प्रयोग गरेको छ। मार्क्स वेबरद्वारा प्रतिपादन गरिएको सिद्धान्त कुन हो? 37 नम्बरको प्रश्न कमा रहेको छ कर्मचारी तन्त्र, खमा रहेको छ प्रणाली, घमा रहेको छ मानव सम्बन्ध, घमा रहेको छ प्रशासकीय तन्त्र, प्रशासकीय सिद्धान्त। यसका मार्क्स वेबरका प्रतिपादन गरेको सिद्धान्त कुन हो त? क, ख, ग, घ मध्ये यसको सही अप्सन रहेको छ 37 नम्बरको प्रश्नको सही अप्सन क रहेको छ। कर्मचारी तन्त्रको प्रतिपादन चाहिँ मार्क्स वेबरले गरेका हुन्। 38 नम्बर प्रश्न कक्षा 1 देखि 8 सम्म पाठ्यपुस्तकको रङ कति प्रकारका छन्? कमा 3 प्रकार, खमा 4 प्रकार, गमा 5 प्रकार, घमा 2 प्रकार। यसका सही अप्सन कति होला त?
यसको सही अप्सन रहेको छ चार प्रकारका चाहिँ प्रयोग गरेका छन्। चार प्रकारका कलरहरू 1 देखि 8 सम्म 4वटा कलरहरू प्रयोग गरेका छन्। ज्ञानको लागि ज्ञान निर्माण गर्ने अनुसन्धान कुन हो? आधारभूत अनुसन्धान, प्रायोगिक अनुसन्धान, कार्यात्मक अनुसन्धान र खमा र घमा रहेको छ क र ख दुवै। 39 नम्बरको प्रश्न। 39 नम्बरको प्रश्नको सही एन्सर रहेको छ क नम्बर आधारभूत अनुसन्धान। 40 नम्बर प्रश्न। शिक्षा ऐन 2028 को कतिौं संशोधनबाट थाई शिक्षक हुन तालिम अनिवार्य गरेको हो? थाई शिक्षक हुन तालिम अनिवार्य गरेको है। तालिम चाहिँ अनिवार्य गरेको। कमा 6औं, खमा 4औं, गमा 5औं, घमा 7औं। यसको सही आन्सर रहेको छ 5औं। ग नम्बरको सही आन्सर रहेको छ 40 को ग। 5औं संशोधनबाट चाहिँ थाई हुन लागि तालिम अनिवार्य गरेको छ। 41 नम्बरको प्रश्न रहेको छ सिकेका कुराहरू स्मृति चिह्नको रूपमा मन मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? 41 नम्बर प्रश्न। 41 नम्बरको कमा रहेको छ प्रत्यामान, खमा रहेको छ स्थानान्तर, गमा रहेको छ धारणा, घमा रहेको छ चिनारी। यसको सही अप्सन रहेको छ 41 नम्बरको प्रश्नको धारणा। 42 नम्बर प्रश्न। पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्य सुरुवात गरेको हो? 42 नम्बर प्रश्न। यसका प्रश्नको अप्सनहरू रहेका छन् विक्रम सन् 2050, विक्रम सन् 2051, विक्रम सन् 2060 र विक्रम सन् 2063। 42 नम्बरको प्रश्नको सही उत्तर रहेको छ ख 2051 सालदेखि। 2051 सालदेखि मातृभाषाको पाठ्य सामग्रीहरू विकास गर्ने कार्य सुरुवात गरेको हो। त्यसै 43 नम्बर प्रश्न। सिकै स्थानमा फ्याकल्टी थ्योरी भन्नाले कुनलाई चिनिन्छ भनेर रहेको छ। यसका अप्सन रहेका छन् मानसिक अनुसन्धान सिद्धान्त, खमा रहेको छ समान तत्त्वको सिद्धान्त, गमा रहेको छ विशिष्ट तत्त्वको सिद्धान्त, घमा रहेको छ सामान्यीकरणको सिद्धान्त। 43 नम्बरको प्रश्न। 43 को सही अप्सन रहेको छ मानसिक अनुसन्धान सिद्धान्तलाई फ्याकल्टी थ्योरी भन्नाले बुझिन्छ है, चिनिन्छ। फ्याकल्टी थ्योरी भनेको मानसिक अनुशासनको सिद्धान्त। 43 नम्बर प्रश्न। 44 नम्बर प्रश्न रहेको छ मानिसमा हुने मानसिक प्रक्रिया अन्तर्गत कुन पर्दैन भनेको छ? कमा मनोक्रियात्मक, खमा रूपान्तरण, गमा संज्ञानात्मक, घमा भावनात्मक। 44 नम्बरको प्रश्न सही आन्सर रहेको छ ख नम्बर, यो चाहिँ पर्दैन। त्यसैगरी 45 नम्बर प्रश्न रहेको छ नेपाललाई शैक्षिक प्रशासनका दृष्टिले विक्रम सन् 2003 सालमा 3 स्थानमा विभाजन गरिएको देखाएका मध्ये कुन हो भनेको छ? गरिएको देखाएका मध्ये कुन स्थानमा इन्सपेक्टर अफ स्कुलको अफिस स्थापना भएको थियो भन्ने प्रश्न रहेको छ। यो दुईवटा प्रश्न सँगै हो। सो यसको रहेको छ कमा रहेको छ जनकपुर, खमा पाल्पा, गमा कपिलवस्तु, घमा काठमाडौँ। यसको सही अप्सन रहेको छ उत्तर ग रहेको छ कपिलवस्तु। 46 नम्बरको प्रश्न शिक्षाका कार्य अन्तर्गत कुन पर्दैन भनेको छ? नागरिक गुणको विकास गर्नु, नेतृत्व विकास गर्नु, जनशक्ति विकास गर्नु, प्रगतिशील कार्य गर्नु। 46 नम्बर प्रश्नको सही आन्सर रहेको छ प्रगतिशील कार्य गर्नु राष्ट्रिय शिक्षाका कार्य अन्तर्गत पर्दैन। त्यसैगरी 47 नम्बरको प्रश्न रहेको छ। 47 नम्बर प्रश्न यस प्रकार छ विकासात्मक ढाँचामा सामान्यतया के पाइन्छ भनेको छ? कमा समानता, खमा विविधता, गमा असमानता, घमा आशयिक एकरूपता रहेको छ भने यसको सही अप्सन कुन होला? 47 नम्बरको प्रश्नको सही आन्सर रहेको छ क समानता। यसैगरी सिकाइको सम्बन्धमा कुन सही छैन भनेर 48 नम्बर प्रश्न रहेको छ। कमा प्रगतिशील परिवर्तन, खमा सर्वव्यापी प्रक्रिया, गमा उद्देश्यविहीन प्रक्रिया, घमा सक्रिय प्रक्रिया। 48 नम्बरको प्रश्नको सही आन्सर रहेको छ उत्तर ग उद्देश्यविहीन प्रक्रिया। त्यसै नेक्स्ट प्रश्न रहेको छ 49 नम्बर प्रश्न प्रत्यक्ष पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? कमा सामाजिक सिकाइ सिद्धान्त,
खमा पर्यटन भूल सिकाइ, गमा रहेको छ शास्त्रीय सम्बन्ध सिकाइ, घमा रहेको छ अन्तर्दृष्टि सिकाइ। यसको सही अप्सन 49 नम्बरको सही अप्सन कुन होला त? ग सही अप्सन रहेको छ, शास्त्रीय सम्बन्ध सिकाइ। 50 नम्बरको प्रश्न, पाठ्यक्रमलाई ससाना अंशमा टुट्याउने कुरा मुख्य रूपमा कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? कार्यप्रयोग सिकाइ सिद्धान्त, खमा शास्त्रीय सम्बन्ध, गमा परिवर्तन बोल, घमा अन्तर्दृष्टि। 50 नम्बरको प्रश्नको सही आन्सर रहेको छ कार्यप्रयोग सिकाइ सिद्धान्त चाहिँ सही आन्सर रहेको छ, क नम्बर। त्यसै गरी 51 नम्बर प्रश्न रहेको छ, समाज वा राज्यका चाहना देखाएको मध्ये कुन उद्देश्यले समेट्छ भनेर रहेको छ। यसका अप्सन रहेका छन् कमा चाहिँ साधारण उद्देश्य, खमा विशिष्ट उद्देश्य, गमा रहेको छ ध्येय र घमा रहेको छ लक्ष्य। 51 नम्बरको प्रश्नको सही आन्सर रहेको छ घ लक्ष्य चाहिँ सही आन्सर रहेको छ। त्यसै गरी 52 नम्बरको प्रश्न, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो भनेको छ। यसका विभिन्न क ख ग घ अप्सनहरू दिएका छन्। यो अप्सनहरू मध्ये सही अप्सन चाहिँ कुन होला त? यसका सही अप्सन रहेका छन् क ख ग घ मध्ये 52 नम्बरको प्रश्नको सही आन्सर रहेको छ ख सक्षमता, निर्धारण, विषयवस्तुको सङ्गठन, सिकाइ क्रियाकलाप, छनौट सङ्गठन र मूल्याङ्कन चाहिँ यसको सही आन्सर रहेको छ ख नम्बर। यसै गरी 53 नम्बरको प्रश्न रहेको छ, साप्ताहिक कार्य तालिकासँग देखाइमध्ये कुन कुरा मेल खाँदैन भनेको छ। क ख ग घ 4 र अप्सन रहेका छन्। यसका सही अप्सन कुन होला त? 53 नम्बरको प्रश्नको सही अप्सन रहेको छ क पाठान्तर तथा अतिरिक्त क्रियाकलापलाई व्यवस्थित बनाउने गरी निर्माण गरेको हुन्छ। त्यसै गरी 54 नम्बरको प्रश्न, प्रौढलाई सिकाउने विधिलाई के भनिन्छ? पेडागोजी, टिचिङ स्ट्राटेजी, टिचिङ टेक्निक्स, घमा एन्ट्रागोजी। 54 नम्बरको प्रश्नको सही आन्सर रहेको छ घ नम्बर एन्ट्रागोजी। त्यसै गरी 55 नम्बरको प्रश्न रहेको छ, नेपालमा लागू गरेको अक्षराङ्क पद्धति अनुसार 40 र सोभन्दा माथि 50 भन्दा कम स्थिरीकृत अङ्क कति रहेको छ भनेको छ। यसको अप्सन क ख ग घ मध्ये सही अप्सन रहेको छ 55 नम्बरको प्रश्नको ख चाहिँ 2.0 चाहिँ मानेको छ। यसलाई यसको आन्सर चाहिँ 2.0 रहेको छ। अर्को प्रश्न रहेको छ 56 मा, विद्यालयमा द्वन्द्व समाधान देखाएका कार्यमध्ये पहिलो कार्य कुन हो भनेको छ। क ख ग घ मध्ये सबैभन्दा पहिलो कार्य कुन हो? 56 नम्बर प्रश्न, यसको सही आन्सर रहेको छ ग नम्बर, समस्या तथा आवश्यकताको पहिचान गर्नु नै द्वन्द्व समाधानको पहिलो कार्य हो। त्यसै गरी शिक्षक सक्षमता प्रारूप कहिले पारित गरियो? शिक्षक सक्षमता प्रारूप कहिले पारित गरियो? विक्रमसम्म 2072 12 महिना 3 गते खमा रहेको छ भने 12 महिना 2072 11 महिना 3 गते, गमा 2071 12 महिना 3 गते, घमा रहेको छ 2071 11 महिना 3 गते। यसको सही अप्सन रहेको छ 57 नम्बरको सही अप्सन रहेको छ उत्तर ख 2072 12 महिना 3 गते शिक्षक सक्षमता प्रारूप चाहिँ पारित भएको थियो। त्यसै गरी 58 नम्बरको प्रश्न, निबन्धात्मक परीक्षाका सिद्धान्त तलका मध्ये कुन चाहिँ पर्दैन? 58 नम्बरको अप्सन रहेको छ सही अप्सन रहेको छ घ नम्बर, परीक्षाले व्यक्तिगत मापदण्ड प्रयोग गरेर जाँच्ने यसको सीमितता अन्तर्गत चाहिँ पर्छ। कुन चाहिँ पर्छ भनेको छ घ नम्बर। 59 नम्बर प्रश्न रहेको छ, हवार्ड गार्डनले प्रतिपादन गरेको बौद्धिकता सिद्धान्त अन्तर्गत कुन समावेश छैन भनेर रहेको छ। यसका अप्सन क ख ग घ मध्ये कमा आध्यात्मिक बौद्धिकता, खमा शारीरिक चाल, घमा प्रकृतिमुखी, घमा दृश्यात्मक। 59 नम्बरको सही अप्सन रहेको छ आध्यात्मिक बौद्धिकता चाहिँ सही अप्सन रहेको छ यसको। त्यसै गरी 60 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066-2072 का अवधिमा सञ्चालित शिक्षकको पेशागत विकास कार्यक्रमको तालिम प्रदायक निकाय
देखेका मध्ये कुन हो भनेको छ। यसका अप्सन रहेका छन् कमा अगुवा स्रोत केन्द्र, खमा स्रोत केन्द्र, गमा शैक्षिक तालिम केन्द्र, घमा माथिका सबै। 60 नम्बरको प्रश्नको सही आन्सर रहेको छ माथिका सबै। त्यसैगरी 31 नम्बर प्रश्न अब्राहम मास्लोको परिमार्जित आवश्यकतामा विकास सम्बन्धी आवश्यकता ग्रोथ निड्समा कुन पर्दछ भनेको छ। ग्रोथ निड्समा चाहिँ कुन पर्दछ। आत्मसम्मान, आत्मप्रकटीकरण, गमा रहेको छ प्रेम र स्नेह, घमा रहेको छ शारीरिक। 61 नम्बरको सही अप्सन रहेको छ आत्मप्रकटीकरण, ख अप्सन। त्यसैगरी 62 नम्बर प्रश्न आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप अङ्ग्रेजीका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ। अङ्ग्रेजीका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था रहेको छ। यसका अप्सन रहेको छ कमा 122 घण्टा, खमा 128 घण्टा, गमा 150 घण्टा, घमा रहेको छ 180 घण्टा। 62 नम्बरको प्रश्नको सही अप्सन रहेको छ उत्तर घ, सही अप्सन रहेको छ। त्यसै गरी 63 नम्बर प्रश्न रहेको छ यौन अवस्थाको आधारमा किटानमा कुन बढी भर पर्दो छ भने किटान गर्नमा कुन बढी भर पर्दो छ भनेको छ। यसमा रहेको छ क नम्बर रहेको छ एक्सरे, खमा रहेको छ वीर्य प्रभाव, गमा रहेको छ रसवला, घमा रहेको छ अन्तर्वार्ता। यसको सही अप्सन रहेको छ उत्तर क एक्सरे। 64 नम्बर प्रश्न सिगमन्ड फ्राइडका अनुसार मनोविज्ञानको अर्थ कुन हो भनेको छ। आत्माको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान, मनको विज्ञान। सिगमन्ड फ्राइडको अनुसार। 64 नम्बरको प्रश्न रहेको छ चेतनाको विज्ञान अधचेतन चेतन भनेर सिगमन्ड फ्राइडले चाहिँ प्रस्तुत गरेका छन् 3वटा चरणमा। 65 नम्बर प्रश्न रहेको छ शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो भनेको छ। शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो। कमा रहेको छ व्यावसायिक क्षमताको विकास गर्नु, खमा रहेको छ नयाँ ज्ञानको निर्माण गर्नु, गमा रहेको छ चरित्र विकास गर्नु भने घमा रहेको छ नागरिक विकास गर्नु। यसको अप्सन रहेको छ 65का सही अप्सन रहेको छ 65 नम्बरको प्रश्नको क नम्बर व्यावसायिक क्षमताको विकास गर्नु यसको व्यक्तिगत उद्देश्य हो। 66 नम्बर प्रश्नमा रहेको छ सर्वप्रथम बाल दिवस कहिले मनाइयो। कमा 2022, घमा 2020, गमा 2016, घमा रहेको छ 2026। यसको सही अप्सन रहेको छ 2016। 67 नम्बरको प्रश्न गुणसूत्र मार्फत पुर्ख्यौली गुणहरू सन्ततिमा सैनिक प्रक्रियालाई के भनिन्छ। डडट भनिन्छ। कमा रहेको छ वंशानुक्रम, खमा रहेको छ वातावरण, गमा रहेको छ परिपक्वता, घमा रहेको छ सिकै। यसको सही अप्सन रहेको छ उत्तर क वंशानुक्रम। 68 नम्बरको प्रश्न सिकारु उत्तेजना र प्रतिक्रिया सिकै डटडट हुन् कस्ता सिकेमा हुन् भनेको छ। कमा परिभाषा, खमा कार्य र गमा विशेषता, गमा तत्त्व। 68 नम्बरको प्रश्नको सही अप्सन रहेको छ तत्त्व। यसका चाहिँ सही अप्सन रहेको छ तत्त्व। 69 को प्रश्न रहेको छ 69 नम्बरको प्रश्न 69 तल उल्लेखित कुनलाई जन्मजात तथा शारीरिक उत्प्रेरक भनेर चिनिन्छ भनेको छ। कमा आत्मप्रेरक, कमा आन्तरिक उत्प्रेरक, गमा सामाजिक उत्प्रेरक, घमा रहेको छ घमा बाह्य वा सिकेको उत्प्रेरक। 69 नम्बरको प्रश्न रहेको छ आन्तरिक उत्प्रेरक। त्यसैगरी 70 नम्बर प्रश्न क्रियाप्रयोग सम्बन्ध प्रत्यावर्तनमा डडडट नै प्रणालीलाई नयाँ व्यवहार सिकाइन्छ। कमा पृष्ठपोषण प्रदान गर्ने, खमा सबलीकरण दिएर, गमा रहेको छ आकस्मिकताको व्यवस्थापन गरेर, घमा रहेको छ पुरस्कार प्रदान गरेर। 70 नम्बरको सही अप्सन रहेको छ ग नम्बर आकस्मिकताको व्यवस्थापन गर्ने। आकस्मिकताको व्यवस्थापन गरेर चाहिँ
नयाँ व्यवहार सिकाइन्छ। 71 नम्बर प्रश्न रहेको छ स्थानीय पाठ्यक्रम विकास गर्नको लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ? स्थानीय पाठ्यक्रम विकास गर्नको लागि सहजीकरण गर्ने कार्य कसले गर्दछ? 71 नम्बरको प्रश्नको सही अप्सन रहेको छ प्रदेशले। त्यसैगरी 72 नम्बर प्रश्न पाठ्यक्रम विकासमा गतिशील नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? विलियम नमुना, निकोलस नमुना, टाइलर नमुना, डेकर वाकर। 72 नम्बरको प्रश्नको सही अप्सन रहेको छ उत्तर 72 को सही उत्तर रहेको छ घ डेकर वाकर चाहिँ सही अप्सन रहेको छ। 73 नम्बरको प्रश्न नक्कली अभ्यासद्वारा कुनै परिघटना प्रस्तुत गर्ने सामग्री हो भनेको छ मोकअप, डायोरामा, नमुना, रेलिया। 73 को सही अप्सन रहेको छ 73 नम्बरको क मोकअप। 74 नम्बरको पेडागोजीका पिता डडलाई मानिन्छ अगस्ट कम्टे, जोन डिबी, मार्कस नोबल्स। घमा रहेको छ पाउल फेरेर। सही अप्सन रहेको छ जोन डिबी। 74 को ख। 75 नम्बरको प्रश्न रहेको छ विक्रमसम्म 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिने लेटर ग्रेडिङ प्रणालीमा कतिवटा ग्रेडमा विद्यार्थीहरूको प्राप्ताङ्क वर्गीकरण गरिने व्यवस्था रहेको छ? 75 नम्बरको प्रश्न कमा 7, खमा 8, गमा 9, 10, घमा 10। सही अप्सन रहेको छ उत्तर ग 9। 76 नम्बर प्रश्न लचिलो समय तालिका दिएकामध्ये कुन शैक्षणिक सङ्गठनको विशेषता हो भनेको छ वर्ग शिक्षण, बहुवर्ग शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। 76 नम्बरको प्रश्नको सही अप्सन रहेको छ उत्तर क वर्ग शिक्षण। 77 नम्बर प्रश्न प्रयोगका आधारमा अनुसन्धानका प्रकारहरू कुन हुन् भनेको छ अप्सनहरू रहेका छन् क, ख, ग, घ मध्ये सही अप्सन कुन हुन सक्छ त? 77 नम्बरको चाहिँ सही अप्सन रहेको छ घ नम्बर आधारभूत व्यावहारिक कार्यमूलक अनुसन्धान। प्रयोगका आधारमा आधारभूत व्यावहारिक र कार्यमूलक अनुसन्धान रहेका छन्। त्यसैगरी 78 नम्बर प्रश्न रहेको छ मूल्याङ्कनले शिक्षण पद्धतिको लेखाजोखा गर्ने हुँदा शिक्षाको मूल्याङ्कनमा के कुरा समावेश गर्नुपर्दछ भनेर रहेको छ कमा गृहकार्य, ग, खमा विद्यार्थीको शैक्षिक उपलब्धि, गमा रहेको छ दैनिक हाजिरी, घमा रहेको छ क र ग दुवै। 78 नम्बरको प्रश्नको सही अप्सन रहेको छ विद्यार्थीको शैक्षिक उपलब्धि। 79 नम्बरको प्रश्न रहेको छ कक्षा कोठालाई बालमैत्री शिक्षण सहजकारी एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित रहेको छ? 79 नम्बर प्रश्नको अप्सन रहेको छ शिक्षण व्यवस्थापन, खमा रहेको छ भौतिक व्यवस्थापन, गमा कक्षा कोठा व्यवस्थापन, घमा रहेको छ विद्यालय व्यवस्थापन। 79 नम्बर सेकेन्ड लास्ट प्रश्नको सही अप्सन रहेको छ उत्तर ग कक्षा कोठा व्यवस्थापन चाहिँ सही अप्सन रहेको छ। त्यसैगरी अन्तिम प्रश्न रहेको छ सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो भनेर रहेको छ कमा विराटनगर, खमा धरान, गमा सुर्खेत, घमा पोखरा। घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको सबैभन्दा पहिलो स्थान कुन हो भनेको छ यसको चाहिँ धरान सही अप्सन रहेको छ। यी सम्पूर्ण प्रश्नहरू चाहिँ तपाईँहरूको माझ प्रस्तुत गरी 80वटासम्म चाहिँ सम्पूर्ण प्रश्न उत्तरहरू समावेश गरेको छु यस भिडियोमा। तपाईँहरूले 80वटा प्रश्न उत्तरहरूमा कतिवटा प्रश्न उत्तरहरू तपाईँले मिलाउनु भयो तपाईँले आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? प्रास र शिक्षा सेवालाई विशेष तयारीको लागि यो बहुवैकल्पिक आधारभूत शिक्षा ज्ञानबाट समावेश गरेका 80वटा प्रश्न उत्तरहरू तपाईँको माझ प्रस्तुत गरेँ। र यस्तै विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगसँगै बेल आइकन थिच्न नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र ताकि सम्पूर्ण साथीहरूले एउटा यो भिडियोबाट सिक्ने र मौका पाओस् भन्ने हाम्रो पनि चाहना र तपाईँहरूले पनि त्यो चाहिँ सहयोग गरेर गर्न दिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि पनि नेक्स्ट प्रास र शिक्षा सेवाको भिडियोमा भेट्नेछु। हस्त धन्यवाद।